सरलाई यसमा एकदम स्वागत छ। हामी यो अहिले केही विद्यमान उसमैबाट सुरु गरौँ। जस्तै जुन पछिल्लो केही महिना यतातिरबाट चाहिँ तरलताले ब्याङ्किङ सेक्टर अलि तहस नहसै भएको छ, सरले यो सिचुएसनलाई कसरी विश्लेषण गर्नुहुन्छ? यो यसो भयो, हामीले यसलाई चाहिँ विश्लेषण गर्दाखेरिमा अघिल्लो आर्थिक वर्षको कोभिडको प्रभावले अन्तिम अवस्था आर्थिक वर्षको अन्तिम अवस्थामा आउँदा स्रोतको पनि पर्याप्तता भएको र माग पनि चाहिँ अब यो नयाँ आर्थिक वर्ष खास गरी दसैँको हाराहारीमा चाहिँ सम्बोधन हुन्छ कि भनेर त्यो बेलादेखि एग्रेसिभ चाहिँ एउटा चाहिँ किसिमको चाहिँ कर्जाको विस्तार गर्नुपर्छ भनेर वृद्धि गर्ने कुरामा सबैजना चाहिँ तल्लीन भयो। किन रिसोर्स बढी भयो, युटिलाइजेसन बढी हुनुपर्छ, होइन भने कस्टले हामीले चाहिँ असर गर्छ भनेर सबैको ध्यान चाहिँ के भने बिजनेस ग्रोथमा गयो र यो आर्थिक वर्षमा आउँदाखेरिमा यो सहजता पनि भयो, बजार पनि खुल्दै गयो, आर्थिक गतिविधि पनि बढ्यो, माग पनि आयो र यो सबै कुरा हेर्दाखेरिमा सबैजना एग्रेसिभ ग्रोथ भयो। लास्ट इयर यही कम्पेयर गर्दा लास्ट इयरमा हामीलाई के भएको थियो भने डिमान्ड सप्लाईको सम्बोधन गर्दाखेरिमा हाम्रो आपूर्ति भनेको स्रोतको व्यवस्था पनि पर्याप्त मात्रामा भएको, माग चाहिँ पर्याप्त मात्रामा हुन नसकेको, त्यो खाडल यो अवस्थामा पनि आउँछ भनेर पहिलो क्वार्टरमै एक किसिमको अप्रत्याशित रूपमा हामी बढी केन्द्रित भयौँ। एउटा त ब्यालेन्स अफ पेमेन्टमा असर गरेको कुरा पनि, आयातले पनि ठुलो मात्रामा, किन प्राइसकै पेट्रोलियम पदार्थ र आइरन लगायतका पनि मूल्य वृद्धिले पनि क्वान्टिटी त्यही भए पनि प्राइसिङ हाई भयो, त्यसले पनि पैसामा असर गर्यो। त्यो किन भुक्तानी जाँदा उता पनि केही पैसाहरू बस्ने भयो, यतातिर त्यसले पनि हामीलाई निगेटिभ इम्प्याक्ट पऱ्यो। अर्कोतिर हाम्रो कर्जा पनि अप्रत्याशित रूपमा सबैले बढाउन हामी तत्पर भयौँ। अब कर्जाको अप्रत्याशित ग्रोथले गर्दा के भने रिसोर्स चाहिँ सोही अनुपातमा हामीले वृद्धि गर्न सकेनौँ, रेमिटेन्समा ह्रास अलिकति आयो, अनि बचतकर्ताहरूले पनि पैसा लगेको पैसा कोभिडको बालामा पनि अलिअलि पैसा लिएर सुरक्षित अवधारणाले पैसा निकालेको अवस्था थियो र चाडपर्वको अवस्थामा पनि के हो भने पैसा चाहिँ बचतकर्ताहरूले आफ्नो पैसा निकाल्ने अवस्था पनि रह्यो। यता सरकारको खर्चहरू, सरकारी खर्च र पुँजीगत खर्च पनि सोही अनुपातमा पहिलो क्वार्टरमा हुन सकेन। अब यसले गर्दा के भने विदेशबाट आउने पनि भएन अनि अन्तर्राष्ट्रिय बोरिङ पनि चाहिँ छैन हामीसँग त्यो पर्याप्त मात्रामा। यो सब के भने आन्तरिक जति थियो हामीले जति लिक्विडिटी हामीसँग त्यो बेलाको अवस्था हुन्थ्यो त्यो त्यही लिक्विडिटीभित्र बसेर हामीले चाहिँ ग्रोथ चाहिँ अप्रत्याशित गऱ्यौँ र हामीले चाहिँ यसको चाहिँ स्रोतको व्यवस्थापनमा हाम्रो सोही अनुपात वृद्धि हुन नसकेको कारणले असन्तुलन मात्रै भएको हो। यसको मतलब माग सम्बोधन भएन, व्यवस्थापन गर्न सकिएन भन्यो भने कि केन्द्रीय ब्याङ्कले पनि त्यसलाई मद्दत गरेको छ, व्यवस्थापन गर्दै आइएको अवस्था छ, एउटा टाइट परिवेशमा चाहिँ काम भएको। अनि यसमा सरकै भाषा भन्दाखेरि पनि जुन हामीले राष्ट्र ब्याङ्कले भनेको त 20% ग्रोथ एनुअल राख्या हो, हामीले त पहिलो क्वार्टरमै 32% पुऱ्याइदिउँ, यो त अप्रत्याशित भयो। मैले अघि नै भने दुईवटा कारण छ, एउटा चाहिँ हामीले विगतको सूचित गरेको कर्जाहरू मागलाई सम्बोध गर्ने पनि व्यवस्थापन गऱ्यौँ र त्यो बेला फर्स्ट क्वार्टरको अषाढ इन्डमा हाम्रो तरलता पर्याप्तता थियो नि त, साउनको पहिलो दोस्रो हप्तासम्म पनि हामी यति तरल अवस्थामा थियौँ कि पैसा प्रशस्त थियो। त्यस कारण त्यो बेला के हो भने एउटा एक किसिमको चाहिँ अहिले नै गरौँ भोलि फेरि कोभिड सोभिड आइपुग्छ कि भने एउटा हताश हामी आत्या पनि थियौँ कि व्यवसायलाई विस्तार गरेर अब सुरक्षित हुनुपर्छ भन्ने अवधारणाले पनि काम गऱ्यो एउटा। अर्कोतिर मैले अहिले भने मूल्य वृद्धिको कारणले पनि आयातित वस्तुमा लगानी वृद्धि भयो त्यहाँ, त्यो पनि एउटा चाहिँ हामीले त्यो विश्लेषण गर्ने पाटो छ। दोस्रो रेमिटेन्स सोही अनुपातमा चाहिँ बढ्नुपर्ने भएमा चाहिँ घट्न गयो त्यसले। अनि सरकारको खर्च पनि भनौँ न पुँजीगत खर्च भयो, किनभने यसपल्ट त दुईपटक बजेट आयो, त्यसले पनि हामीलाई सरकारका पैसाहरू पनि खर्च सञ्चालन खर्च होस् वा पुँजीगत खर्चले पनि त्यही अनुपातमा त्यही समयमा गर्न नसकेको कारणले पनि असन्तुलन सबै थपिँदै गयो। हाम्रो वृद्धि पनि अप्रत्याशित बढ्यो, यहाँ हाम्रो पनि त्यहाँ हामीले पनि त्यो सन्तुलित गरेको भए सायद त्यही सन्तुलनभित्र यो अवस्था रहँदैन थियो होला। हामीले 20% गरे भए त बाँकी 12%को त असन्तुलन रहँदैन थियो होला। यहाँ चाहिँ हामीले पनि अलिकति हाम्रो पनि केही चाहिँ हाम्रो त्यहाँ विवेक चाहिँ वा विचार वा हाम्रो ध्यान चाहिँ नपुगेको हो। सरहरूलाई पहिलादेखि लाग्ने गरेको आरोप के हो भने चाहिँ जुन यति ठुलो ब्याङ्क हुँदाहुँदै भइसकेर पनि
बैंकले लङ टर्मको उनीहरूले स्ट्राटेजी बनाउनै सक्दैन, सर्ट टर्ममा मात्रै खेल्छ उनीहरू, कारण के दुई तिन महिना पनि उनीहरूले त्यति कारण के छ नेपालमा हाम्रो ब्याङ्किङ प्रणालीको स्रोत व्यवस्थापन चाहिँ सबै वान इयर बिलो वान इयर भनौँ न अब म नियर टु 40-50% चाहिँ हाम्रो चाहिँ कर्पोरेट डिपोजिटहरू वान इयरको टर्ममा छ अनि बचतकर्ताको पैसा र कल र करेन्टहरू त हाम्रो त्यो पर्मानेन्ट स्रोत होइन, त्यो लिक्विडिटीसँग रिलेसन भएको हो। स्रोत त हामीसँग त लङ टर्म रिसोर्स नभएको कारणले हामीले लङ टर्म रिसोर्सको पर्सपेक्टबाट आफ्नो पोर्टफोलियो म्यानेज गर्न सकेनौँ। हामीले यसपालि पैसाको व्यवस्था जो गर्ने, यसपालिको बिजनेस गर्ने, त्यही प्रक्रिया त्यही प्र्याक्टिसमा हामी बढी आधारित भयौँ। यो आधारित भएको कारणले गर्दा कहिले हाम्रो ब्याज दर भर्त बढ्ने, कहिले ब्याज दर घट्ने, स्रोत बढी आउने बित्तिकै ब्याज दर घट्ने, स्रोत आउन सकेन ब्याज दर बढ्ने, किनभने हामी सर्ट टर्मको नेचरको रिसोर्समा डिपेन्ड भयौँ। यसरी भन्दाखेरि चाहिँ अहिले ब्याङ्कहरू चाहिँ एसेट र लायबिलिटी म्यानेजमेन्ट गर्न नसकेको, ब्यालेन्स गर्न नसकेको भनेर ब्यालेन्स सिट त म्यानेजै भएको छ, नगरेको होइन, किनभने ब्यालेन्स सिट नम्यानेज भए त हामी यसरी प्रतिफल पनि दिँदैनथ्यौँ होला, ट्याक्स पनि तिर्न सक्दैनौँ, त्यो दायित्व डिपोजिटल लेन्डिङको त्यो ब्यालेन्स गर्न सकेन नि। त्यही त हाम्रो हाम्रो इन्डस्ट्रीको नेचरै के भइगयो भने सर्ट टर्म रिसोर्सेसको बेसबाट हामी प्राइसिङ गर्न थाल्यौँ, त्यो प्राइसिङ गर्ने प्र्याक्टिस हामीले अब चेन्ज गर्नुपर्छ। त्यस कारण लङ टर्म डिभेन्चरहरू आउनुपर्छ, बन्डहरू आउनुपर्छ। अब हामीले गत वर्षदेखि एक दुई वर्षदेखि हामीले डिभेन्चर पनि ल्यायौँ, बन्ड पनि अब एग्रिकल्चर बन्ड पनि आयो, यता त्यो ऊर्जाको पनि आयो, यस्ता खालका विभिन्न बन्डहरू जारी गर्नुपर्छ। एक आन्तरिक डोमेस्टिक रिसोर्सेस पनि हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ लङ टर्मको लागि, र बाह्य स्रोतलाई पनि तपाईँको इन्टरनेसनल लिङ्केजहरू डेभलप गरेर बाह्य स्रोतहरूलाई पनि लिएर हामीले चाहिँ यहाँ ल्याउन सक्यो भने सस्तोमा पैसा ल्याएर लामो पिरियडसम्म हामी राख्यौँ भने प्रोजेक्ट बेसको फाइनेन्सिङ पनि भयो, लङ टर्म फाइनेन्सको प्राइस स्टेबल गर्नमा ठुलो मद्दत गर्छ। अनि अहिले इभन हाम्रो ब्याङ्क यो ब्याङ्कदेखि ल्याएर धेरै ब्याङ्कहरूलाई चाहिँ उसको सिसिडी अब त सिडी भइहाल्यो, सिडी रेसियो टाइट छ, लोन दिन नसक्ने अवस्था छ, झन्डै 77 वाणिज्य ब्याङ्कमा चाहिँ आधाभन्दा बढीले लोन रोकेकै छन्। अब यो केसमा अब ब्याङ्कहरू कसरी चल्छन्? एउटा जोड्न खोजेको चाहिँ अब जति बजेट जुन प्रतिस्थापन बजेट आइसकेपछि जति खर्च भयो भयो, अझै एक दुई महिना अब त्यति ठुलो खर्च सरकारी खर्च होला भनेर अपेक्षा गर्ने ठाउँ छैन, खासै छैन, रेमिट्यान्स पनि त्यो रूपमा बढिया छैन। अब त्यो हेर्दाखेरि त अब त ब्याङ्कलाई त्यति ठुलो स्रोतको म्यानेजमेन्ट होला जस्तो छ। मैले अहिले पनि भने हामीले कसरी बुझ्नु पऱ्यो भने ब्याङ्कले आफ्नै वार्षिक योजना बनाएको हुन्छ, त्यो वार्षिक योजना भित्र बसेर हामीले काम गरेको हुन्छौँ, जुन पनि बेला हामीले त्यसलाई ओपन गरेका हुँदैनौँ, टार्गेटसँग हामी काम गरेका हुन्छौँ। अब टार्गेटसँग हामीले फर्स्ट क्वार्टरमा पुरा गर्ने कि वर्ष दिनमा पुरा गर्ने कि, यो सबै रिसोर्स र आफ्नो कार्य प्रणालीबाट हामी व्यवस्थापन गरेका हुन्छौँ। रिसोर्सको अवस्थालाई लिएर हामी एग्रेसिभ भयौँ, किनभने अरू साइडबाट पनि रिसोर्सहरू थपिन्छ कि आउँछ कि भनेर, त्यो चिज हामी भएको हुनाले अलिक ग्याप हामी देख्यौँ, होइन ग्याप आएकै हो यसलाई। त्यस कारणले हाम्रो योजनाभित्र बसेर ब्याङ्कले चाहिँ व्यवस्थापन गर्न सकेन भने हामी यस्तो कुराको बहस गर्दा पनि राम्रो होला। अहिले त हामी सकिरहेछौँ, बढी गऱ्यौँ, बढी गएपछि केही सङ्कुचन गर्नुपर्छ कि सन्तुलित गर्नुपर्छ, प्राइस बढाएर अनहेल्दी कम्पिटिसन गरेर खोसाखोस गर्नुभन्दा राम्रो आफू अहिले केही समय चाहिँ, किन यो पिरियडमा एउटा लगानी त चाडपर्वमा बढी लगानी हुन्छ नि त, नेपालमा जहिले पनि चाडपर्वमा हुन्छ अनि पछि अलिक पछाडि गएर फेरि लगानी बढ्छ होइन, यो बेला हामीले चाहिँ अलिकति सन्तुलित भएर आफ्नो पोर्टफोलियो मिलाउने पनि बेला आएको छ। अब बढी समस्या छ भने पोर्टफोलियो बेच्नु पनि पाइयो, यो बेलामा जोसँग कुसन छ उहाँलाई बेच्न पाइयो होइन, होइन भने रिसोर्सहरू जेनेरेट गर्नु पऱ्यो, रिसोर्स जेनेरेट गर्दाखेरिमा लङ टर्म रिसोर्सहरूलाई पनि ल्याउने हामीले अभ्यास गर्नु पऱ्यो। यी सबै कुरा हामी ब्याङ्किङ प्रणालीभित्र प्रयोग गर्ने टुल्सहरू हो, यसको व्यवस्थापन हामीले गर्नुपर्छ र हामीले नै गर्ने हो। त्यस कारणले यो ठुलो समस्याभित्र पनि समाधान छ, साना समस्या त आउँछ अनि ठुलो समस्याभित्र पनि समाधान छ। केन्द्रीय ब्याङ्कले पनि हामीलाई भूमिका दिएको छ। अब कतिपय कुरामा हामी चाहिँ जुन जुन सेक्टरमा हामी चाहिँ कमजोर छौँ या अव्यवस्थित छौँ त्यसलाई व्यवस्थापन गर्ने समय पनि हाम्रै हो। त्यस कारण यसलाई व्यवस्थापन गर्दै पोर्टफोलियो मिलाउँदै अब राष्ट्र ब्याङ्कले असारसम्म 90% ल्याऊ सिडी रेसियो भनेको छ होइन, 90% ल्याऊ भनेपछि त
90% को फ्रेम में बसेर हामी सबैले काम गर्छौं त्यो अनुशासित भरै गर्छौं जस्तो लाग्छ गभर्नेन्स का पार्टी पनि छन् हामी यसले ठ्याक्कै अहिले भन्दाखेरि चाहिँ बैंकहरूले कर्जा रोकेको अवस्था केही भएन सबै त होइन अनि वाणिज्य बैंकको कुरा गर्दाखेरि अधिकांशले कर्जा रोकेको अवस्था हो कि होइन कर्जालाई रोकेको भन्दा पनि नियन्त्रण गरेर काम गरिरहेछ अब किनभने हामीले रिसोर्स स्वीकृत गरे कर्जालाई दिनु पर्यो नयाँलाई इन्टरटेन गर्ने कि नगर्ने त्यो चाहिँ रिसोर्सहरूको बेसमा चाहिँ कतिपय ब्याङ्कहरूले आफ्नो त्यो प्लानहरू बनाइरहनु भएको छ अब कतिपय प्लान ब्याङ्कहरूले चाहिँ आफ्नो चाहिँ पोर्टफोलियो पनि बेचिरहनु भएको छ त्यो प्रयास पनि एक दुईजनाले बेच्नु पनि भयो एक दुईजनाले चाहिँ किन्नु पनि भयो होइन कतिले हामी यही पोर्टफोलियोभित्र अहिले बस्छु किन 32% एभरेज भनेको त कसैको 36 पनि होला कसैको 17 पनि होला होइन त्यसै कारणले 17 किन्न सक्छ नि त होइन 36 बेच्न सक्छ जताबाट पनि आफ्नो व्यवसाय गर्न सक्यो भने त भइगयो नि त्यहाँदेखि यो एउटा अवसर यो अवस्था पनि छ आफ्नो पोर्टफोलियो म्यानेज गर्ने अवसर छ यो अवसरले हामीलाई त्योबाट एउटा चाहिँ अवसर दिएको छ यसमा जस्तो सरले भन्नुभयो सुरुमा अलिकति असन्तुलन भएको कर्जामा पनि अलिक टाइट गर्न थालेका भन्ने कुरा भन्नुभयो यो चाहिँ कति समयसम्म जाला जस्तो लाग्छ तपाईँ अब अहिले मौद्रिक नीति पनि अब हामी रिभ्यू हुँदैछ अब हाम्रो पनि छलफलहरू राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्कसँग भइरहेको छ अब यसमा चाहिँ केन्द्रीय ब्याङ्कले पनि यसलाई यो अहिलेको समयलाई विश्लेषण गरेर एउटा मार्ग निर्देशन वा मार्ग प्रशस्त गर्ने अवस्था पनि सिर्जना हुनसक्छ हामीले पनि यो भित्र बसेर के गर्न सक्छौँ त अहिले हामी कतिपय ब्याङ्कहरूले बाह्य स्रोतहरूलाई पनि ल्याउने प्रयासमा हामी ल्याएका छौँ अब त्यो समय लिएला अब कुनै एक महिनाभित्र आउला कोही दुई महिनाभित्र आउला त्यस्तो कुरालाई पनि नीतिगत रूपमा कहीँ हडल्स छ भने हामी त्यसमा पनि छलफल गरेर त्यो बाटो पनि सजिलो बनाउने उपायहरू गर्छौँ होइन त्यतापट्टि पनि जान्छौँ डिबेन्चर र बन्डको मार्केटलाई पनि हामी त्यसलाई पनि हामीले त्यो कसरी चाहिँ मेटरलाइज गर्ने अरू खालका डिबेन्चरहरूलाई पनि कसरी युज गर्ने अरू टुल्सहरूको प्रयोग गरेर सिडी रेसियोलाई पनि रिल्याक्स अरू पनि छन् त त्यहाँ कुसनहरू केही कुसनहरू हामीले त्यहाँ चेन्ज त्यहाँ चाहिँ मिलाउन सक्यो भने त्यसले पनि सिडी रेसियोलाई आज त लिक्विडिटी सरप्लस छ भने त लगानी गर्नु समस्या भएन सिडी रेसियोले मात्रै रोक्ने त कुरा आउँदैन त्यस कारण लिक्विडिटीको पोजिसनलाई हेरेर जुन ब्याङ्कसँग आफ्नो अवस्था छ अब सधैँ यस्तै अवस्था पनि रहँदैन पुँजीगत खर्च पनि आउला रेमिटेन्स पनि अलिक वृद्धि होला हाम्रो हामीलाई पनि यो चुनौतीलाई समाधान गर्ने विकल्पहरूको हामी खोजीमै छौँ स्रोतहरूको कसरी वृद्धि गर्ने यो सबै कुरा चाहिँ यसमा दुई तिनवटा कुरा छ तत्काल सम्बोधन गर्ने तरलताको सङ्कटको कुरा र दीर्घकालीन रूपमा हामी बोरोइङलाई खासै एक्सटर्नल र इन्टर्नल बोरोइङलाई हामीले लङ टर्म पर्सपेक्टिभबाट कसरी चाहिँ त्यसलाई व्यवस्थापन गर्न सक्छौँ यो दुईवटाको व्यवस्थापन गर्न सक्यो भने आर्थिक गतिविधि आफै चलिहाल्छ नि यो व्यवस्थापनमा हामी खाडल भयो भने आर्थिक गतिविधिमा सङ्कुचन आउँछ यो आर्थिक गतिविधि सञ्चालन गर्नलाई दुईवटा व्यवस्थापनलाई हामी राष्ट्र ब्याङ्क हामीहरू छलफल गरिरहेछौँ हामी ब्याङ्करहरू पनि छलफल गरिरहेछौँ अबको दिनमा कसरी जाँदा व्यवस्थित हुन्छौँ नआतिएर होइन अब धेरै आतिएर पनि गर्नु भएन होइन त्यस कारणले यसमा हामी अलिकति सचेत छौँ सायद हुनसक्छ अब हिजो गएको पैसाहरू नफर्केर अर्को साइडमा लगानी पनि भएको हुनसक्छ फर्किनुपर्ने पैसाहरू हामीले फर्काउन सकेका छ कि छैन त्यो पनि एउटा विश्लेषण पाटो छ प्रोडक्टिभ सेक्टरमा कति गयो अनप्रोडक्टिभ सेक्टरमा कति गयो यसमा हजुरहरू अर्को लाग्ने गरे के भने चाहिँ जस्तै यस्तै पैसा समस्या हुन्छ भने जुन दुई वर्ष अगाडि जुन पैसा तरलता अभाव भएको थियो नि त्यही केस हेरेर त राष्ट्र ब्याङ्कले विदेशीबाट एक्सटर्नल बोरोइङ लिए भनेर भन्यो सरकै ब्याङ्कले तत्काल लिँदैछ यत्रो वर्षसम्म पनि बिचमा कस्तो भइदियो भने बिचमा दुई वर्ष लगानी या लिक्विडिटी जब सहज भयो त्यो ब्याङ्कको चुप्पो लगाएर बसेँ त्यो बेलामा त्यो रेसन बढाउन सकिन्थ्यो होला यो बेलामा मैले भन्न खोजेको थिएँ यो दुई तिन वर्षमा जम्मा 30-31 अरब मात्रै उनीहरू बराबर उनीहरूको चाहिँ स्वीकृत भएको छ त्यसमा सबै आइसकेका पनि छैन त्यो हेर्दाखेरि बाहिरबाट पैसा ल्याउनु त नसकेकै हुने त्यो केसमा चाहिँ मैले भन्न खोजेको चाहिँ मैले क्वेसन भनेको हामीले बाहिरबाट पैसा ल्याउन कहाँ कहाँ समस्या देख्नु हामीले दुई तिनवटा कुरा बुझ्नुपर्छ हामीले बाहिरको पैसा आजको भोलि आउँदैन यसमा चाहिँ उहाँहरूले हामीसँग हामीले जोसँग लिन्छौँ जो संस्थासँग लिन्छौँ उहाँहरूले हाम्रो ब्यालेन्स सिट हेर्नुहुन्छ हाम्रो टेक्निकल पार्ट फाइनेन्सियल पार्टहरू हेर्नुहुन्छ हाम्रो सुशासन हेर्नुहुन्छ सारा गतिविधि रेटिङ गर्नुहुन्छ सबै कुराको टेक्निकल टिमहरूले एनालाइसिस गर्छ त्यो रिपोर्ट बेसमा अनि हामीले लेन्डिङ गर्ने एरिया पनि उहाँहरूले त्यसको रिटर्न हुने पनि एस्युरेन्सहरू यो सबै प्रोसेस छ क्या यो चाहिँ के भने कोभिडको पिरियडमा भर्चुअली धेरै काम गर्नुपर्ने भएको हुनाले पनि कतिपय कुरा कन्फिडेन्सियली नहुन सक्यो होला होइन
त्यसैले यो सबै कुरामा के प्रोसेस छ के मिसन आउने एनालाइसिस गर्ने छलफल गर्ने रेट डिफाइन गर्ने फिर्ता दिने पैसाको कुराहरू छ प्रोसेसका कुराहरू छ हैन यसमा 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 यसले उहाँहरूले हामीलाई दिएपछि पैसा चाहिँ फर्किन्छ भने विश्वसनीयताको आधारमा दिने नै हो अनि फर्स्ट त्यसको लागि हेजिङका कुरा हुनसक्छ त्यसको लागि गभर्मेन्ट सेक्युरिटीका ग्यारेन्टीका कुरा हुनसक्छ कुनै पार्टले त त्यसलाई व्यवस्थित गर्नु पऱ्यो कन्ट्री रेटिङ छैन यो सबै कुराले गर्दाखेरिमा छिटै पैसा चाहिँ कुनै पनि जात्री वा कुनै पनि संस्था सिधा पैसाहरू चाहिँ आज भनेर भोलि आउने होइन प्रोसेस त लिन्छ नै प्रोसेसमा हामी अब जब हामी एउटा लिन्छौँ अर्को बाटो खोल्दै जान्छ एउटा लिँदै गयो अर्को आउँदै जान्छ अर्को लिँदै गयो तेस्रो आउँदै गर्छ यो एउटा बाटो हामीसँग छ र हामी कहाँ यो एउटा ठुलो यो प्र्याक्टिस पनि कम भयो यो यसमा प्र्याक्टिस नभएपछि के हुन्छ भने आउने संस्थाहरूले पनि फ्लोमा काम गर्नु पाएको छैनन् होइन त्यस कारणले यो कोभिड पनि पर्यो र बिचमा हामीले ल्याउने पैसा हेजिङहरूले कस्ट हाई पर्छ भने बजारमै यदि सस्तो पैसा पाउँछ भने महँगो पैसा लिएर बिजनेस गर्ने त होइन किनभने ब्याङ्किङ बिजनेस भनेको प्रोफिटेबल बिजनेस पनि हो हामीले त कस्टलाई पनि हेर्नुपर्छ त्यसले रिटर्नलाई पनि हेर्नु पऱ्यो बेस रेट पनि हेर्नु पऱ्यो किन हाई कस्टको त बेस रेट हुन्छ लेन्डिङ रेट त हाई हुने भयो होइन त्यस कारणले यदि नेपालभित्रै सस्तो पैसा पाउँछ भने डोमेस्टिक मोडलमै लास्ट इयर त हामी त्यही मोडल भयो नि त हामीसँग पैसा बढ्यो भयो रेट घटाउँदै गयौँ होइन लेन्डिङ रेट पनि हामी डिपोजिटको रेटको हाराहारीमा दिन थाल्दा थियौँ होइन यसले हामीलाई के देखाउँछ भने हामी चाहिँ के हो भने पैसा भएको बेलामा स्वास्थ्य तल झर्ने पैसा नभयो भने स्वास्थ्य माथि जाने यो सर्ट टर्ममै भएको कारणले अब ब्याङ्किङ बिजनेसमा हामीले यो पोर्टफोलियो मिलाउनलाई लङ टर्म रिसोर्सेसहरूलाई त्यसै इन्टर्नल र एक्सटर्नल रिसोर्सेसहरूलाई हामीले चाहिँ लिङ्कमा राखेर अब बन्ड डिभेन्चर वा कुनै किसिम बोरिङहरू ल्याएर हामीले त्यो पनि व्यवस्थापन गर्नुपर्छ यो अवस्थाले हामीले त्यो सचेतना पनि ल्यायो त्यहाँको पोइन्टहरू भन्दाखेरि चाहिँ लगे हेजिङको कुरा पनि गर्नुभयो त्यस्तै गर्ने हेजिङ एउटा जुन चुनौती समस्या होला त्यस्तै एक दुई तिन के हुन सक्छ यसमा मात्रै एकदम सर्टमा पोइन्ट भन्दाखेरि अहिले नेपाली ब्याङ्कलाई बाहिरबाट ऋण सापट लिँदाखेरि राष्ट्र ब्याङ्कले त पहिला नेटवर्कको 25 भनेको थियो पछि 50 बनायो त्यसलाई 100 बनिदियो पहिला उताबाट पनि फाइनेन्सियल इन्स्टिट्युसन मात्रै भनेको थियो अब त अरू कम्पनीबाट पनि भने त्यो पनि सहज बनायो मलाई लाग्छ राष्ट्र ब्याङ्कले गर्ने नीतिगत विषय एउटा व्यवस्था छ होला अनि पोइन्ट वाइज एक दुई तिन गर्दाखेरि चाहिँ यो समस्या कारणले गर्दाखेरि एउटा त प्राइसिङकै कुरा छ उताको लाइबर रेटको कुरासँग लिएको कुरा हुन्छ प्राइसिङ ठुलो फ्याक्टर छ हजुर होइन अर्को यताबाट फर्किने टाइमिङ र फर्किने पद्धतिमा उहाँहरूले ट्रस्टको भन्दा पनि हामीले धेरै प्र्याक्टिस नगरेको हुनाले त्यो उहाँहरूले त्यो हेर्न पाउनु भएको थिएन हाम्रो अभ्यासहरू धेरै भएको अनि त्यसमा पनि अब शङ्का त छैन होइन तर के हुन्छ भने नेपालमा त्यो खालको चाहिँ प्र्याक्टिसहरू कम भएको कारणले गर्दा कारण अब सुरु सुरुमा आउने दुई चारवटाले गरे त्यसको प्र्याक्टिस भोलि फर्किन थाल्यो भने सेफ जोन बुझिहाल्छन् अब भइहाल्ने अवस्था ट्रस्ट नभएको त किन डिल हुन्थ्यो र डिल भइरहेकै छ त्यस्तो होइन हाम्रो एप्रोच र हामीले काम गर्ने त्यो पद्धतिमा हामी बढी अभ्यस्त नभएको अवस्थाले पनि अलिकति त्यो अवस्था ल्याएको केही प्रावधान अरू पनि होला नि होइन अब त्यो त गर्नेले अनुभव बोक्ने हो अब हामीले पनि कहीँबाट हामीले कुरा गरेको एक दुई वर्ष भयो अब हामी नजिकै छौँ त्यो यात्रामा होइन त्यस कारणले सबै कुरा चाहिँ त्यति बाहिरबाट ल्याउने पैसा सजिलो आजको भोलि चाहिँ होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नु त्यस कारण प्रक्रिया छन् मिटिङका उनीहरूको एनालाइसिसका विभिन्न रिपोर्टका इन्फर्मेसनका सारा चाहिँ वित्तीय कुरा र हामीले अरू अनुशासनका एजिएम टाइममा गरेको छ कि छैन त्यसपछि डिभिडेन्डहरूको पे आउट कस्तो छ रेसियो रिटर्न आरओई कस्तो छ यो सबै स्ट्रेन्थहरू एनालाइसिस नगरिनु पैसा चाहिँ सिधै आउँदैन एक त प्रोजेक्ट बेस के हो कुन प्रोजेक्टमा लगानी गर्छ प्रोजेक्टहरूको बेसमै पनि किन अर्को एउटा प्रोजेक्टलाई भनेर दिने एउटा एरियालाई दिने एउटा पोर्टफोलियोलाई दिने अर्को पोर्टफोलियोमा जाऊ भनेर त उसले दिया हुँदैन त हाम्रो ब्याङ्कहरूले विदेशी पार्टनरलाई जुन ऋण लिने मान्छे ऋण लिने उनीहरूसँग चाहिँ चित्त बुझाउने उनीहरूलाई त्यो विश्वास दिलाउने गाह्रो परिरहेछ हाम्रो ब्याङ्कहरूलाई गाह्रो होइन एप्रोच गरेकोले त मलाई सबै नजिकै जति धेरै आएको थियो नि सर त्यो आइएफसीबाट एडिपीबाट जुन नाम चलेका जो यहाँ जुन बसिरहेको संस्थाहरूबाट चाहिँ बढी पैसा बढी आएको देखिन्छ नत्र भने त्यो जुन खास बाहिरको इन्स्टिट्युसनहरूबाट या फाइनेन्सियल इन्स्टिट्युसनबाट धेरै कम देखिन्छ कि अब त्यो अवस्था चाहिँ सिर्जना हुँदैछ हामी त्यो विश्वास गरौँ
धेरै छिटो एक दुईवटा त्यस्ता किसिमको अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले हामीलाई स्रोतहरूको व्यवस्थापन गर्ने अवस्थामा हामीले बुझेको छौँ। अर्को चाहिँ जस्तै गभर्नर साहबले पनि पटक पटक भन्नुभएको छ र बाहिरबाट लाग्ने गरेको आरोप के हो भने चाहिँ बैङ्कहरूलाई राष्ट्र बैङ्कले डाइरेक्टिभ गरेको सेक्टरमा चाहिँ प्रोडक्ट सेक्टरमा गयो, बाध्यताभन्दा अन्त जाँदै गएन। अहिलेको 3 महिनाको डेटा हेर्दाखेरि पनि 60% बढी त इम्पोर्ट बेसमै लोन गएको छ भनेर भनिन्छ। बैङ्कहरूले पनि जानीबुझी गरेर सक्षम प्रोडक्ट सेक्टरमा लगानी गर्न किन खोज्दैनन्? मैले अहिले पनि भने डिमान्ड र सप्लाई हो, मैले ट्रेडिङ नेचरको हुन्छ, वर्किङ क्यापिटलमै बढी छ वेटेज, हजुर, मोर देन 50% कि 60%को अराउन्ड चाहिँ वर्किङ क्यापिटलमै हाम्रो लगानी बढी छ। यसले के देखाउँछ त ट्रेडिङ नेचरकै कामलाई बढी वेटेज दिएछ। ट्रेडिङ इकोनोमी बढी भयो क्या हामी कहाँ, त्यस कारणले उत्पादन भनेको उद्यमशील व्यक्तिहरूले माग गरेर त्यसलाई चाहिँ कार्य गर्ने कुरामा पाएन भने पो यो इस्यु हुन्छ। बैङ्करले आफैले गर्ने होइन नि त, अन्टरप्रेन्योरहरू, उद्योगीहरू, व्यवसायीहरू चाहिँ म चाहिँ यो सेक्टरमा उत्पादन क्षेत्रमा बढी काम गर्छु भनेर चाहिँ आयो भने, त्यहाँ पाइनँ भन्ने कुराको प्रश्न आयो भने बैङ्करहरू जवाबदेही हुन्छ। तर मागै आएन भने त्यसको लागि त हामीले त्यो गरेर भन्दा पनि मागसँग सम्बन्धित हुन्छ भन्न खोजेको थिएँ। अब त्यसको चाहिँ रिलेट भन्ने हो, त्यो त्यसको बेस के हुन्छ भने तपाईँको चाहिँ ब्याकवर्ड लिङ्केज वा भन्छु वा भ्यालु चेनमा हामीले काम गर्ने हुन्छ। त्यो भ्यालु चेनको कल्चरै नेपालमा डेभलप भएन। त्यसको लागि सानो स्केलमा फार्मिङ छ, एउटा क्वालिटी क्वान्टिटीमा आउँदैन, एउटा साइजमा आउँदैन, कसैले इन्डस्ट्री राख्छ भने त्यो सबै कुरा गर्नको लागि त कस्ट इफेक्टिभ पनि हुनु पऱ्यो नि। पारी बोर्डर ओपन छ अनि त्यो बोर्डरसँग त्यो कम्पिट गर्ने प्राइसिङमा चाहिँ उत्पादन भएन भने त हामी त त्यो कुरा त सक्दैनौँ नि यहाँका, किन अर्को डोरबाट त सामग्री भिदियो भने त यो सामग्री त हाम्रो चलेन, बिक्री भएन। त्यस कारणले यो भ्यालु चेन मूल्य श्रृङ्खला हुन्छ नि, उत्पादनको सुरक्षित भण्डारण हुनु पऱ्यो, सुरक्षित हुनु पऱ्यो, यति उत्पादन हुन्छ त्यो बेसमा भ्यालु चेनमा प्रोसेसिङ गर्नेले प्रोसेसिङ गर्नु पऱ्यो, अनि उत्पादन गरेपछि ब्रान्डिङ गर्नु पऱ्यो, बजारमा पुर्याउनु पऱ्यो। यो कल्चर नेपालमा कम छ अहिलेको अवस्था हेर्दाखेरि चाहिँ। म अहिले के भन्दैछु भने एग्रिकल्चर सेक्टरमा केही हाइड्रोमा त अब हाइड्रो पनि प्रोडक्टिभ सेक्टरै भयो होइन, अब उद्योगमा सिमेन्टहरू माथि आएको छ, अब अर्को उद्योग छ त्यसलाई हामीले चाहिँ आफ्नो कच्चा पदार्थ नभए पनि छडको बढी खपत छ यहाँ, त्यसमा पनि धेरै लगानी गइरहेको छ। कृषिमा अहिले चाहिँ आएर अलिकति व्यावसायिकता वृद्धि चाहिँ भएको छ है, त्यो व्यावसायिकता वृद्धि भएको माछाहरू खसीहरू अहिले हामी चाहिँ आयात गर्नुपर्ने अवस्थामा छैनौँ। इभेन कुखुराको अन्डाहरू पनि हामीले, मासुहरू पनि हामीले आफ्नै देशमा गर्न सक्यौँ। यो एउटा पनि ठुलो एउटा स्केलमा केही फलफुलहरू पनि हिजो हामी पुरै आयातित थियौँ, अब केही फलफुलहरू जस्तो किवी भनौँ, इभेन एभोगार्डो भनौँ होइन, यी सेक्टरमा पनि व्यावसायिकता देखिरहेको छ, व्यावसायिकता आइरहेको छ। यो बिस्तारै एग्रिकल्चर सेक्टर फेरि एकैचोटि देखिँदैन। अनि यसैमा एउटा जोड्न खोजेको त मैले लास्ट क्वेसन आउलाउनु सोचेको थिएँ, जस्तै कृषि लगायतमा चाहिँ एक त सब्सिडी पनि छ, ब्याज अनुदानको कुरा पनि छ, अनि पुनर्कर्जाको पनि त्यो पनि केस छ, अनि यो जति गएको छ नि गएको कर्जा चाहिँ फुल्ली युटिलाइज भएको छ या सही सेक्टरमा उपयोग भएको छ भन्नेमा चाहिँ हजुरहरू कतिको ट्रस्ट हुन्छ, कति विश्वास गर्नुहुन्छ? अब यो बाहिरमा यता कता हामीले पनि सुनिरहेको छौँ यस्तो कुराहरू, हामी बैङ्कले त्यसरी चाहिँ स्पष्ट के भन्छु नि, अब म पनि एउटा ब्याङ्कको सिइओ हो होइन, मैले के भन्छु भने यो सेक्टरमा म इरर हुनसक्छ मैले अहिले भने, तर 100% त्यस्तो होइन, इरर केही पर्सेन्ट हुनसक्छ, लिएको मान्छेले काम राम्रो नगरिदियो होला वा ओभर फाइनेन्सिङ होला, युटिलाइजेसन नगरिदियो होला, छोडिदिया होला, त्यो इरर हुनसक्छ, तर पुरै दुरुपयोग भयो भन्ने चाहिँ मलाई चाहिँ अहिले विश्वास कम लागिरहेछ। पुरै दुरुपयोग हुँदैन भन्ने होइन, लिनेले पनि दुरुपयोग गर्छ, दिनेले पनि, हामीले चाहिँ एउटा विश्वासले दिएको हुन्छौँ, अब त्यसलाई मिसयुटिलाइज गर्न सक्छ। मैले अहिले भने यत्रो पैसा गयो, पैसा फर्कनु पर्यो, ऋणबाट फर्कनु पर्ने फर्केन, ऋण लेन्डिङ भयो कि जग्गामा गयो कि अरू सेयरमा गयो कि अरू किन सेक्टरमा गयो छ थाहा छैन,
त हामीले अध्ययन नगरिकन यो कुरा बोल्ने त्यो कहाँ गयो भन्ने अध्ययन गर्ने राष्ट्र बैंकले कि सम्बन्धित बैंकले हो कि बैंकले त आफ्नो क्लाइन्टको त्यो पर्फर्मेन्स छ ठीक छ उसले चाहिँ आफ्नो चाहिँ डिफल्टर छैन भने त धेरै खोजी नजी गर्दै गर्दैन नि हामीले त उहाँ लगानी गर्यो भने प्रश्न भन्दा पनि मेरो पोर्टफोलियो उसले मेन्टेन गर्छ भने हामी त त्यसमा चाहिँ मतलब हाम्रो जुन किस्ता या समब्याज रेगुलर आइरहेको छ भने त्यसले कहाँ लगानी गर्छ भने डिफल्ट रेट हाई छैन भने त हामीले के बुझ्नु पर्यो भने उसले तिरिरहेको छ नि त उसले जहाँसुकै लगाओस् तर पैसा हामीलाई जहाँसुकै भन्ने भएन मैले दिएको ठाउँमा नलगाइकन उसले कसरी दियो त त्यो त्यो त दिएको ठाउँमा लगानी गर्यो हिजो हामीले सेयर मार्केटमा पनि दियौँ नि त त्यो पनि त प्राइसिङ पैसा त गएकै हो नि हामीले होइन त्यस कारणले सबै दुरुपयोग भयो भन्ने चाहिँ पक्षमा हामी छैनौँ हुँदैनौँ पनि तर यसको मतलब दुरुपयोगै हुँदैन सबैजना 100% इमान्दारै छन् हामी सबैजनाले चाहिँ त्यो भन्न अवस्था पनि छैन यता कता सुनेको छ अब यसलाई हामीले आफूले पनि हामी बैङ्कहरूले पनि अध्ययन गरौँ हामीले पनि एउटा सोचिरहेको छु यो कुराको दबाब धेरै आएको हुनाले यसलाई कसरी अध्ययन गर्ने भन्ने कुराको किनभने अलिकति स्याम्पलिङ हामीले गर्नु जरुरी छ अब कहिलेकाहीँ राष्ट्र बैङ्कले अब एक्सटर्नल अडिटरहरू किन त्यही सबै उहाँहरूले पनि हेर्नुहुन्छ इन्टर्नल अडिट हुन्छ आफ्नो त्यो सबै गर्ने त प्रोजेक्ट पनि हेर्ने हो डकुमेन्ट पनि हेर्ने हो सबै ब्याङ्कको आफ्नो आफ्नो त भइरहेकै छ राष्ट्र ब्याङ्कले पनि कहिलेकाहीँ अनसाइड सुपरभिजनहरू गरेकै अवस्था छ अब योमा अझ अब यदि यो खालको छ भने कुन रेन्जमा यस्तो छ अब हामीले त्यो अध्ययन गर्नुपर्ने छ बिना धितोमा हो कि बिना धितो त अब भन्नु धितो छैन भने त मान्छे आज भोलि अन्त छोडेर जानु सक्छ नि त्यसको रेसियो पनि हामीले हेर्नुपर्छ प्रोजेक्ट बेसको पनि हामीले हेर्नुपर्छ अब त्यस्तो कुरा पर्छ भने हामी ब्याङ्कर एसोसिएसनले पनि यसमा अध्ययन गर्ने चाहिँ सोच राख्नुपर्छ र मैले यो चाहिँ यो सोचले हामीले पनि अब जवाब दिने अवस्था आयो भने यो होइन यो सेक्टर चाहिँ ठिक छ वा छैन यति इरर छ भन्ने कुरा चाहिँ इरर चाहिँ हुँदैन भन्ने होइन क्या मैले एउटा मैले भने काम गर्दाखेरि ह्युमन इरर हुन्छ क्लाइमेटिकल इरर हुन्छ होइन त्यसपछि तपाईँको चाहिँ मार्केट इरर हुन्छ प्राइसिङ इरर हरेक कुराको समय इरर भनेको त्यसले दुःख पाउने मान्छेले छोडिदिया हुन्छ प्राइस पाएन छोडिदिया हुन्छ एक वर्ष गर्छ अर्को वर्ष गर्दैन होइन अर्को चाहिँ जस्तै सरहरूले चाहिँ जस्तै जुन राष्ट्र बैङ्क मौद्रिक नीति मार्फत जुन सिसिडी हटाएर सिडी ल्याए नि यसले गर्दाखेरि पनि त अहिलेको सिचुएसन आउनुमा अलिकति टाइट हुनुमा चाहिँ समस्या छ भनेर ब्याङ्कर सङ्घले नै लिखित या मौखिक राष्ट्र बैङ्कलाई पटक पटक भनेको छ अहिले त क्वार्टरली रिभ्यू हुने बेला पनि भएको छ तरबाट के त्यसमा हामीले सिडी रेसियो अन्तर्राष्ट्रिय यसमा चाहिँ सिडी रेसियो हुनुपर्छ नै भनेर भनेको हो सिसिडी रेसियो भन्दा पनि सिडी रेसियो हुनुपर्छ किनभने अन्तर्राष्ट्रिय क्षेत्र बासेल फर्डको इन्ट्रेस्ट कोरिडोरको सिस्टमहरू लाई पनि हामीले पूर्ण पालना गर्दै ल्याउनुपर्छ भन्ने लाइनमै नै हामीले विभिन्न समयमा हामीले दिएको हो त्यसलाई हामीले नअपनाउने भन्ने होइन कि अब एउटा पद्धतिबाट अर्को पद्धति पर्दाखेरिमा हामी त्यसमा हामी त्यो ग्यापमा पऱ्यौँ त्यसले पनि अलिकति हामीलाई ग्याप चाहिँ देखायो किनभने त्यसले क्यापिटल बेस हामीले पुँजीको जोडबाट गरेको कुरा थियो त्यसमा त्यस कारण त्यो हट्ने बित्तिकै रिसोर्स मात्रै डिपेन्ड भयो पछिल्लो चरणमा रिसोर्समा पनि केही कुरा थपियो डिभेन्चर बरोइङको कुराहरू पनि थपियो त्यस्तै अरू दुई चारवटा कुराहरू पनि थपियो भने सिडी रेसियो पनि कम्फोर्टेबल जोनमा जान सक्छ जस्तो मलाई लाग्छ राष्ट्र ब्याङ्क यसमा पोजिटिभ जस्तो लाग्छ त्यसो भए अहिले अब क्वार्टरली रिभ्यूबाट चाहिँ के रिल्याक्स हुनसक्छ सम्भावना हामीले देखिरहेको छौँ किनभने यस्तो यही विषयमा हामीले कसरी सहज हुन्छ भन्ने कुरा राष्ट्र ब्याङ्कले सहज बनाउने कुरामा राष्ट्र ब्याङ्क समाधान गर्ने थलो हो हिजो पनि समाधान गर्दै ल्याइदिएको हो चाहे त्यो हाम्रो क्राइसिसमा होस् चाहे पोलिसीमा होस् त्यस कारण केन्द्रीय ब्याङ्कको भूमिका हिजो त्यत्रो क्राइसिसमा पनि सहजतापूर्वक हामी निस्क्यौँ नि त अहिले ठुलो क्राइसिस होइन कि व्यवस्थापन मात्रै हो क्या अहिले हामीलाई एउटा च्यालेन्ज मात्रै आएको छ यो च्यालेन्जलाई अवसरमा हामीले परिणत गर्न मिलेर सहकार्य गरेर मैले हिजो पनि भनेको थिएँ उहाँहरूले हामीलाई कन्भिन्स गर्नु पऱ्यो कि हामीले उहाँलाई कन्भिन्स गर्नु दुईवटा कुरामा हामीले यो कुरा अन्डरस्ट्यान्ड गर्न सक्यो भने यो असहजता होइन सहजताभित्र हामी व्यवस्थापन गर्न सक्छौँ अनि यो ब्याज दरको केसमा चाहिँ अब ब्याङ्करहरूले आफै तोक्न या यसलाई स्वतन्त्र रूपमा निर्धारण हुने त्यो सिस्टम डेभलप गर्न नसकेकै हुन् राष्ट्र ब्याङ्कले सरकारले हस्तक्षेप गर्नैपर्ने हो अब विगतमा हाम्रो प्रयासले पनि यो यस्ता किसिमको चाहिँ टुल्सहरू प्रयोग हुन्छ वा निर्देशनहरू आउँछ वा त हामीले भनौँ न दुई वर्ष अगाडिको सम्झौँ न हामी कहाँ थियौँ होइन त्यो अवस्था फेरि आयो भने त इन्फ्लेसन रेट बढ्यो नि त अनि इन्फ्लेसन रेट बढ्ने बित्तिकै प्राइसहरू हाइट हुन्छ त्यसले असर गर्छ सरकारको ध्यान जान्छ उद्योगीहरू सबै नाप
मतलब मान्छे मान्छे बजार इभन तपाईँ सबैजनालाई के हुन्छ यसो नकारात्मक हामी यो राम्रो इम्प्याक्ट नपर्ने अवस्था हामी सिर्जना हुन्छ त हिजोको त्यो अवस्था सिर्जना नहोस् भनेर राष्ट्र ब्याङ्कहरूले यस्तो गर्ने गर्छन् गर्ने प्रचलन मैले भन्न खोजेको त जस्तै राष्ट्रले 4.4% स्पिड कायम गर भन्दाखेरि कम्पिटिसनको कारणले नै हामीसँग अहिले चाहिँ 3.5-3.4 को पेरिफेरीमा स्प्रेड रेट एभरेज स्प्रेड रेट छ भने चाहिँ त्यो अटोमेटिकली घटाएको छ राख्नु पाउने हामीहरूले फोपन राख्न पाउनु मैले भन्न खोजेको चाहिँ अब राष्ट्र ब्याङ्कले इन्टरफेयर गर्नुपर्ने अवस्था आउन नदिन सक्दैन डिमान्ड एन्ड स्ट्राइपमा प्राइसिङ भन्ने कुरा केही हामीले चाहिँ बेन्चमार्क बनाएर कि यो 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 पोइन्टसम्म कुनै मोडलबाट जस्तो प्राइसिङको कुराहरू पोलिसी रेटहरू हामीले बनाउन सक्छौँ होइन पोलिसी रेटहरू ल्याएर यसमा 80% एड प्लस माइनस गर्न सक्ने यस्ता किसिमको हाम्रो चाहिँ आयो भने पनि त्यसले पनि हामीलाई प्राइसिङ ओपन गर्न सक्छ हामीलाई चाहिएकोले अलिक बढीमा लिएला बढीमा बेच्ला कम चाहिनेले कममा लिन्छ सस्तोमा बेच्छ त्यो त्यो एउटा चाहिँ आधार हुनसक्छ यिनै विषयवस्तुमा हामी पनि छलफल भइरहेको छ जस्तो यो ब्याज दरकै सन्दर्भमा गभर्नरले हिजै मात्र पनि भन्नुभएको छ केही ब्याङ्कहरूकोले जुन लुप होल खोजे त्यो कारणले चाहिँ हामीले हस्तक्षेप गर्नु पऱ्यो भन्ने टाइपको कुरा गर्नुभएको छ भन्नु खोजेको ब्याङ्कहरूकै बदमासीको कारण यो अवस्था आइपरेको होइन बिजनेस भनेको आफैमा एउटा एउटा चाहिँ यो एक किसिमको इथिक्सभित्र पनि मान्छे आफूलाई अब्बल स्पेस पाएपछि गरिहाल्छौँ नि भनौँ न यताबाट चाहिँ जानु पाउँदैन यताबाट जाऊ भनेपछि त सप्लाई त त्यहाँबाट भइहाल्छ नि होइन त्यो यो यो बिजनेसमा के हुन्छ ठाउँ पाएपछि कोही चुक्दैनन् क्या हामी अब हामीले चाहिँ हाम्रो इथिक्स चाहिँ मा आधारित सबैले गरे त गरेन नि सबैले गरेन कसैलाई गर्यो किन गर्यो बिहाइन्ड रिजन त हामीले बिहाइन्ड रिजन त हामीले बुझ्नुपर्छ ब्याङ्किङ त अरूभन्दा अलिक फरक बिजनेस मैले भन्छु कतिपयलाई कस्तो भयो भने मेरो चाहिँ मेरो रिसोर्स चाहिँ अब ट्याप गर्ने भयो अरूले हान्नुभयो म चाहिँ म यो सङ्कटमा पर्ने भए होइन अब यो यो अवस्था हामीले एनालाइसिस गर्नुपर्छ क्या कुनै पनि पोलिसीमा हामी काम गरिरहँदाखेरिमा त्यसले कतिवटा ब्याङ्कलाई इम्प्याक्ट पर्छ भने हामी ब्याङ्करले पनि एनालाइसिस गर्नु जरुरी छ कि राष्ट्र ब्याङ्कले मात्रै होइन क्या यो कुनै चिज आउँदाखेरि भोलिपल्ट हामी लागू गर्छौँ त्योभन्दा पनि एनालाइसिस गरेर त्यसमा त्योभित्र बसेर त्यस कारणले प्री मिटिङहरू छलफल गरेर जाँदाखेरिमा यसले चाहिँ भनौँ न अब एउटा उदाहरणको लागि केही ब्याङ्कलाई चाहिँ हामीलाई पऱ्यो होला नि त अब त्यहाँ दुई तिनवटा इस्युहरू आयो होइन अब कोही ब्याङ्कलाई मेरो रिसोर्स त सबै जाने भयो त म त फेरि त्यहाँ पेनाल्टीमा पऱ्यो म त असक्षम भएँ भनेपछि त्यहाँ चाहिँ के हुन्छ भने स्पेस पायो भने मान्छे त्यहाँसम्म गइदिन्छ भन्नु खोजे क्या होइन बदमासी बदमासी त अब त्यसलाई कसरी बुझ्नुहुन्छ भन्ने कुरा आयो कि मलाई मलाई यहाँ खाली ठाउँ छ अब तपाईँ खाली ठाउँ छ भने भरिदिने काम चाहिँ गर्नु पायो तर तिम्रो शब्द राख्ने ठाउँ त अन्त पनि थियो नि भन्ने कुरा पनि आउँछ त्यस कारणले हामीले सकेसम्म यसमा चाहिँ त्यो खाडलमा हामी पनि नबसौँ र नीतिले पनि त्यो खाडल चाहिँ नदेखाइदिए राम्रो हुन्थ्यो कि बहसै हुँदैन थियो भन्नु खोजेको क्या त्यस कारणले दोष दिनुभन्दा पनि हामीले त्यहाँ जे गर्यौँ राष्ट्र ब्याङ्कले सुधार गर्यो हामीले भोलिपल्टै मान्यौँ नि त पैसालाई केसहरू हेर्दाखेरि पनि त केही ब्याङ्कले अब फरेक्सलाई नक्कली डिपोजिट पनि देखाए त्यो त्यो स्पेस हिजो सिस्टमले एलाउ गरिदिएको थियो र तपाईँ हामीले चलाएको थियौँ अब यो त मैले भनिहालेँ अब सबैले गरे त गरेन नि मैले अहिले भने यसले गर्दा होल पद्धति खराब त होइन नि त त्यसलाई पनि चेक गर्ने कामहरू जब जब सङ्कट आउँछ यस्तो बेलामा देखिन्छ सङ्कट नआए अहिले हामी बहस पनि थाहा पनि पाउँदैन थियो होला त्यस कारणले यस्तो कुराहरू चाहिँ हामी जब गाह्रो हुन्छ नि एउटा रोगले थिचेपछि दसवटा रोगले समस्या दिन्छ होइन थपिन्छ नि यो पनि आयो यो पनि आयो यो पनि आयो भने जस्तो रोगले रोग निम्त्याउँछ भने जस्तो एउटा समस्या आयो भने धेरै समस्याहरू देखिन्छ तर मैले भने पोहोर हामी यस्तो विषम परिस्थितिमा सहजता साथ हामी प्रोग्रेस पनि गऱ्यौँ व्यवस्था पनि गऱ्यौँ राष्ट्र मैले कारवाही पनि नगर भन्यो सेवा शुल्क पनि नलियो भने यो सारा चिज गऱ्यो नि ब्याङ्करले त कम सहयोग गरे इकोनोमीमा पुरै समाजलाई सहयोग गरे हो नि त ब्याङ्करले गरे हो नि ब्याङ्करको कुशलताले आफ्नो प्रफिट पनि ल्यायो भने यहाँनिर जोड्न खोजेको जस्तै सिओहरूलाई लाग्ने एउटा अर्को आरोप के पनि हो भने चाहिँ उनीहरूको टर्म दुई चार वर्ष या आठ वर्ष हुन्छ त्यही बिचमा एकदम धेरै कमाउने लङ टर्म सोच्दै नसोच्ने कसरी हुन्छ धेरै कमाऊ भन्ने बारे भन्ने भन्ने कारणले गर्दाखेरि अल्पकालमै उनीहरूले बढी कमाउनु खोजे मैले भने व्यवसाय यो पनि ब्याङ्किङ बिजनेस भनेर ब्याङ्किङ बिजनेस हो नि त बिजनेसमा कमाउने जति कमाउनु पर्छ होइन
कमाउने जति अब एउटै कुरा के भने इथिक्समा बसेर हामीले पोर्टफोलियो म्यानेज गरेर अनि कमाइरहेछौँ एजिएम त गरिरहेछौँ एजिएमबाट त हामीले सबै कुराहरू त बताइरहेछौँ पब्लिक त्यस कारण म त अहिले के भन्छु भने त्यो एजिएमले पोर्टफोलियो मात्रै होइन हाम्रो पनि अडिट भइरहेको हुन्छ क्या एज अ सिओ एज अ बोर्ड मेम्बरको पनि पब्लिक अडिट हो नि त त्यो यो यो पब्लिक अडिटमा हामी पनि छौँ के अनि त्यसरी पब्लिक अडिट हुँदाखेरि अनि त्यो अरू डाइमेन्सन नहेर्ने कि प्रफिट कति भयो भन्ने अनि मैले प्रफिट कुशलता हो नि संसारभरि तपाईँको ब्याङ्किङ बिजनेस भनेको साउन्ड प्रोग्रेसिभ हुनु पऱ्यो साउन्ड पनि हुनु पऱ्यो सेक्योर पनि हुनु पऱ्यो र प्रोफिटेबल पनि हुनु पऱ्यो यो त सैद्धान्तिक कुराहरू हो सैद्धान्तिक कुराहरू प्रफिट भएपछि के हुन्छ डिभिडेन्ड दिन पायो होइन अब तपाईँको चाहिँ ट्याक्स तिर्न पायो सरकारले ट्याक्स बेनिफिट पायो त्यसले अहिले सिएसआरमा अलिकति पैसा जानु पायो एउटा भने त्यसको इम्प्याक्ट एउटा मात्रै होइन अनि आफूलाई इम्प्रुभ गर प्रफिट भएपछि के इम्प्रुभ गर्ने चान्सेस हाई हुन्छ टेक्नोलोजीमा इम्प्रुभ हुन्छ तपाईँको क्यापेसिटी इन्हान्स गर्ने इम्प्रुभ हुन्छ तपाईँ एसेट्स क्वालिटीमा इम्प्रुभ गर्न सक्छौँ फिजिकल एसेट्समा हामीले यो त सैद्धान्तिक रूपमा एकदम ठिक कुरा हो एकदम क्राइसिसको बेलामा अरू मरे मरन ठिक होइन जो रेगुलेटरीले दिएको कुसनभित्रको प्रफिट हो स्प्रेड मेन्टेन गर्ने कुसनभित्रकै हो रेट कुसनभित्रकै होइन लास्ट इयर त हामीलाई कारवाही पनि नगर भने हो नि राष्ट्र ब्याङ्कले एउटा प्रोभिजनको बेनिफिट दिए त हो नि त अधिकांश अपरेटिङ प्रफिट हेर्नु पऱ्यो हामीले प्रफिट त हेरिरहेको छौँ अपरेटिङ प्रफिट हो कि राइट ब्याक हो प्रोभिजन राइट ब्याक हो कि त्यस कारण यो सबै कुरा हामीले नानीसँगै जोडिएको अर्को एउटा त्यही क्वेसन के छ हिजो गाउँ सबले भन्ने केसमा चाहिँ बैङ्कहरूले शुल्कमा अचाक्ली नै गरे अत्याचारै नगर भने उहाँले वर्डै युज गर्नुभएको छ त्यस्तो अवस्था हो त्यो विश्लेषण गर्न सकिन्छ अचाक्लीको कुरालाई हामीले विश्लेषण गर्नु त के रहेछ हामीले अचाक्ली भनेको अब सबै कुरा ओपन त छैनौँ होइन सबै कुरा ओपन त छैनौँ होइन पहिले जस्तो शुल्क त अहिले हामी लिइरहेको पनि छैनौँ होइन अब त्यसमा पनि हामी कुन चिज बढी छ त हामी हिजो सबै कुरा त मिलाउँदै ल्याएछौँ भने यसमा पनि नमिल्दो छ भने मिलाउँला त त्यो चाहिँ हामीले त्यही छलफल गरेर कुन इस्युमा चाहिँ हामीले चाहिँ कम्प्रोमाइज गर्नुपर्ने कुन इस्युमा हामी चाहिँ स्थिर हुनुपर्ने कुन इस्युमा हामीले ओपन हुनु पऱ्यो त्यो सबै कुरा हामी राष्ट्रपतिसँग छलफल गर्न सक्छौँ र छलफल गरिरहेका छौँ त्यसले पनि एउटा बाटो मार्ग पर्छ जहाँ गुनासो छ त्यहाँ समाधान छ जहाँ समस्या छ त्यहाँ जहाँ चुनौती छ त्यहाँ अवसर छ त यो ब्याङ्किङ बिजनेसमा हामीले चाहिँ के छ भने समस्याभित्र पनि समाधान खोज्ने चुनौतीभित्र पनि अवसर खोज्ने हामीले यो चाहिँ व्यवस्थापन गर्दै आएका छौँ र यो व्यवस्थापनमा हामी चाहिँ फेरि त्यहीँ पनि लाग्छौँ होला गभर्नर साहब चाहिँ ब्याङ्कहरूप्रति अलि भर्बल्ली पनि नीतिगत हिसाबले पनि अलिक बढी आक्रमक देख्नु भएको हो ओभरअलमा तपाईँको कुराहरू सुझाव हो त्यो चाहिँ सब सुझाव हो अब हामी यस्ता कुराहरू आउँछन् मैले अहिले पनि भने कतिपय काम कारवाही हामीले असल काम पनि गरेका छौँ असल काम गराएको छैनौँ भने पनि होइन केही कुराहरू समाज अनुकूल वा नीति अनुकूल छैन भने उहाँहरूले नै औलाउने हो त्यसमा हामीले आफूलाई सुधार गर्छौँ रहेछ त्यो अवस्था छ भने हामी सुधार त्यसमा हामी सुधार बसेर सुधार गर्छौँ छलफल गर्छौँ र यो सबै सुधार गर्दै आएको अवस्था हो आज हेर्नु त कृषि के होल नेपालमा आज इन्ट्रेस्ट रेटको कुरा गर्ने भने सिङ्गल डिजिटमा लोनहरू एभरेजमा छ यो त कुशलता हो नि केन्द्रीय ब्याङ्कको नीतिलाई पालना गरेर हामी अगाडि बढिरहेछौँ यसो विषम परिस्थितिमा पनि हामीले आफूलाई एडजस्ट गर्दैछौँ होइन यो सबै कोभिडमा पनि हामी आफूलाई जसैसम्म सेवा दियौँ डिजिटल पद्धतिले भन्यौँ सबै कुरामा हामी मिलाएर ल्याएछौँ भने यस्ता चाहिँ अलिकति जे कुराहरूमा गुनासा छ त्यसलाई पनि व्यवस्थापन हामी गर्छौँ त्यसलाई सुधार गर्नुपर्ने ठाउँ छौँ सुधार गर्छौँ यसमा केही समस्या छैन यसमा चाहिँ जसले अब भर्खर ब्याङ्क एसोसिएसनको नेतृत्व पनि लिनुभएको छ हजुर त्यो हेर्दाखेरि अब चाहिँ एज अ ब्याङ्किङ सिस्टममा समग्रतामा हेर्दाखेरि चाहिँ सुधार गर्नुपर्ने के देखिन्छ यसमा थप सुधार गर्नुपर्ने या मैले यो गर्छु यो जुन हजुरले भन्नु भने कति केसमा त हामीले ब्याङ्करका या ब्याङ्कर सङ्घको सदस्यहरूबिच ब्याङ्करबिचमा पनि मिटिङ एउटा कुरा हुन्छ बाहिर त्यो नमानेको केसहरू पनि छ त्यो कसरी मिलाउँदै के कोसिस गर्दै हुनुहुन्छ यसरको अबको भावी योजना एज अ ब्याङ्कर सङ्घमा अध्यक्षको नेतृत्वमा कसरी गर्दै हुनुहुन्छ अब म अहिले भने अहिले तत्कालको कुरा हामीले बढी केन्द्रित हुनुपर्छ होइन
यो तरलताको पर्याप्ततामा हामी बढी केन्द्रित छौँ अहिले, त्यसमा हाम्रो बढी हुन्छ र राष्ट्रिय आन्तरिक रूपमा र बाह्य रूपमा स्रोतको व्यवस्थापन होइन, स्रोतको व्यवस्थापन भन्नु लिङ्केज भनौँ न, त्यसमा हामीले कसरी त्यसलाई अझ व्यवस्थित गर्न सकिन्छ, कसरी बढीभन्दा बढी लामो अवधिको पैसाहरू चाहिँ जोहो गर्न सकिन्छ, त्यसमा हामी केन्द्रित हुन्छ। आर्थिक गतिविधिमा हुने कुराहरू, कार्यक्रमहरू, उत्पादन क्षेत्रमा हुने कुराहरू, प्रविधि मैत्री कुराहरू, भुक्तानी प्रणालीका कुराहरू, यी सबैलाई हामीले चाहिँ अलिकति अझ स्थिर, स्टेबल, सेक्योर होइन। मैले अब बैङ्कमा पैसा राखेको छु भने म सेक्योर हुनु पऱ्यो, सेक्युरिटी सिस्टम सेक्योर हुनु पऱ्यो, सेक्योर र यो सँगसँगै हामीले स्टेबल पनि गर्नु पऱ्यो। स्टेबल भएर अब हामी धेरै उथलपुथलम भयो कि, हरेक वर्ष एउटा परिवेश आउने, अर्को वर्ष अर्को परिवेश आउने, स्टेबल जानलाई के कुराहरू हामीले पालना गर्नुपर्छ र त्यसलाई चाहिँ प्रफिटेबल पनि बनाउनु पऱ्यो। किन प्रफिट भने सस्टेन हुँदैन, रिटर्न दिएन भने आकर्षण हुँदैन, लगानीकर्तादेखि लिएर जति स्टेक होल्डर हुनुहुन्छ वा हामीले आफूलाई डेभलप गर्ने कुरा पनि हामी चुक्छौँ। त्यसै कारणले हामी दरिद्र भएर चलाउन सक्दैनौँ होइन, त्यसलाई प्रफिटेबल पनि बनाउनुपर्छ र समग्र गर्नको लागि इकोनोमिक एक्टिभिटी कन्ट्रीलाई नै सपोर्ट हो, कन्ट्रीको इकोनोमीलाई सपोर्ट हो। यो सपोर्टलाई ब्याङ्किङ 90% एबभ चाहिँ हाम्रो अहिले कारोबार चाहिँ वाणिज्य ब्याङ्किङकै छाताले गरिरहेको हुनाले होइन, चाहे त्यो निक्षेप होस्, चाहे कर्जा कारोबार होस्, चाहे त्यो गैर घोषका कारोबार होस्, यो सबै कुरा हामीले यसो विश्लेषण गर्ने हो भने वा भुक्तानी प्रणालीको कुरा, हामी 90% भार बोकेको यो छाता सङ्गठनले यसलाई स्थिर मैले बनाएर ल्याउनुपर्छ, सुरक्षित सेक्योर बनाएर ल्याउनुपर्छ र एडभान्स पनि हुँदै जानुपर्छ होइन, यसमा चाहिँ प्रोग्रेसिभ हुँदै जानुपर्छ र यसलाई प्रोफिटेबल पनि सस्टेनेबल प्रोफिटेबल बनाउनुपर्छ। यो सिद्धान्तलाई बोकेर यो कार्य समितिले अगाडि बढ्छ र यसलाई क्यापेसिटी इन्हान्स गर्ने कुरा पर्छ वा तपाईँको चाहिँ लिट्रेसीका कुराहरू, फाइनेन्सियल लिट्रेसीका कुरा हुन्छ, बिजनेस लिट्रेसीका कुराहरू हुनसक्छ होइन, टेक्नोलोजी ट्रान्सफरका कुरा हुन्छ, यसमा हामी लिङ्केज गरेर हामीले गर्ने ठाउँमा हामी अरूसँग गर्ने सहकार्य गर्ने सहकार्य यसमा लिङ्केजमा बसेर हामीले सोसाइटी, देश र हाम्रो समग्र यो इन्डस्ट्रीलाई नै एउटा सपोर्टिभ रूपमा एउटा अब चाहिँ अलिकति स्थिर हुँदै आयो भन्ने एउटा अनुभूति दिलाउने कुरामा यो कार्य समिति चाहिँ, अनि त्यो त नर्मल कुरा हुँदै जान्छ। अहिलेको अहिलेको समस्यालाई समाधान गर्नको लागि चाहिँ अल्पकालमा भन्दा पनि हामीलाई धेरैकालीन स्रोत चाहिएको हो, त्यसको लागि चाहिँ बैङ्कहरूले के गर्नुपर्छ, एक दुई भन्दा पोइन्ट वाइज भन्दाखेरि त्यो त राष्ट्र ब्याङ्कले भन्दाखेरि चाहिँ के छ हेऱ्यो भने चाहिँ अहिलेको सिचुएसनमा के भयो भने यो केस भयो भने चाहिँ नम्बर वान नम्बर टू गरेर चाहिँ भयो भने चाहिँ तत्कालमा तरलताको समस्या समाधान हुन्छ, बैङ्कहरूले पनि लोन दिने बेलामा चाहिँ अब के अरे अब अहिले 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 त्यो कुरा सबै कुरा हामीले पहिले पनि छलफलमा ल्याइसकेको हो। अब यसलाई हामीले जुन निकायसँग बसेर छलफल गर्न त्यहाँ नै हामीले छलफल गर्दा उपयुक्त होला, बाहिर छलफल गरेर अर्थ नराखौँ। मतलब अब मैले भने अहिले हामीलाई जे कुरामा चाहिँ तपाईँको चाहिँ जे कुराको समस्या आएको छ त्यो हामी उहाँहरूसँग फेरि बसेर कुन कारकको तत्त्व हो त, जसको कारणले हामीले लाइबरको कुराहरूसँगको रिलेसन छ, किन कन्ट्रीको रेटिङै छैन होइन, कन्ट्रीको रेटिङ छैन, हाम्रो ब्याङ्कको मात्रै रेटिङ छ होइन, हामी आफ्नै ब्याङ्कको ब्यालेन्स सिटको आधारमा रेटिङ गरिरहेको छौँ होइन, हामीले त्यो सबै कुराहरूलाई आधारमा हामीले चाहिँ हेजिङका कुराहरू होला होइन, वा गभर्मेन्ट सेक्युरिटी ग्यारेन्टीका कुराहरू, यी सबै कुराहरू ल्याउने कुराभन्दा पनि पठाउने कुरा पनि महत्त्वपूर्ण छ, प्रोजेक्ट देखाउने कुरा महत्त्वपूर्ण छ, आखिरमा हामी कुनै पैसा दिन्छौँ भने कुन एरिया डिफाइन गरेर हुन्छ त्यो एरियामा काम गर्न सक्छ कि सक्दैन, भोलि त्यसले पोलिटिकल इन्भाइरोमेन्ट पाउँछ कि पाउँदैन, सोसाइटीको इन्भाइरोमेन्टले त्यो काम गर्न पाउँदैन, यी सबै सेक्टरको एनालाइसिस हुन्छ, फाइनेन्सियल मात्रै हुँदैन, टेक्निकल पनि हुन्छ र सोसाइटियल पनि एनालाइसिसहरू हुन्छ, इन्भाइरोमेन्टल पनि हुन्छ, यी सबै नभइकन कुनै पनि पैसा चाहिँ आउँदैन, सिधा एउटा जुन व्यापारीसँग मागेर ल्याएको पैसा चाहिँ जस्तो सजिलो चाहिँ होइन, त्यही यी सबै कुरालाई सम्बोधन हुने गरी राष्ट्र ब्याङ्कले बाहिरबाट पैसा ल्याउनेमा पनि धेरै सहजता केही महिना अगाडि मात्रै धेरै सहजता वान डोर सिस्टममा गरिसक्नु भएको छौँ हामी, अब हामी यसमा पनि केही चाहिँ
कुनै कुनै इस्यु छ, कुनै त्यहाँ हामीलाई समस्या छ भने यसमा हामी बसेर छलफल गरेर अनि हामी उहाँहरूलाई अनुरोध गर्छौँ र नेपाल सरकारसँग पनि आवश्यकता पर्छ भने हामी नेपाल सरकारसँग यो कुरा अघि हजुरले भन्नुभयो जति बैङ्क अब बैङ्किङ व्यवसाय भनेको नाफामूलक त हो नै, राष्ट्र बैङ्कका नियामक निकायको निर्देशनभित्र बसेर कमाउने हो, त्यो त व्यवसाय गर्न पाइहाल्यो फेरि. त्यति हुँदाहुँदै हजुरले अघि भनिहाल्नु भयो नि त हामी फर्स्ट क्वार्टरमा अलि बढी आक्रामक भयौँ हामी, त्यसले गर्दाखेरि अब जति अब रिसोर्स पनि थियो, बिजनेस गर्नुपर्ने थियो, नीति त्यो नीतिगत या निर्देशनभित्र बसेर गरेको काम हो. अनि अहिले यो हेर्दाखेरि तपाईँलाई रियलाइज भएको रहेछ नि त हामी आक्रामक भारै छौँ, अनप्रोडक्टिभ सेक्टरमा पनि लोन गाह्रै छ, यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा भारै छ. त्यो हेर्दाखेरि अब एसोसिएसनको तर्फबाट चाहिँ त्यो अनप्रोडक्टिभ भनेको पनि भन्न मिलेन. अनप्रोडक्टिभ भनेको अब नीतिले दिएको भित्र चाहिँ हामीले भुक्तानी दिने हो, एलसी खोल्ने भुक्तानी दिने हो भने त नीतिले दिएको कुरा हो. अब मन आयात चाहिँ कि बन्द प्रतिबन्धित हुनु पर्यो, त्यहाँ बैङ्करले गरेको छ भने बैङ्करले त्यहाँ गल्ती गर्यो भनेपछि हामी त्यसलाई स्वीकार्नुपर्ने छ. हामीले गल्ती गर्यो भने अब त्यो यदि नीति पोलिसी खुला छ आयात हुन्छ भने हामीले गर्ने कुरामा हामी बाधक होइन, हामी साधकै हो होइन. कन्ट्रीको नीतिमा हामीलाई जस्तो राष्ट्र ब्याङ्कले हामीलाई भन्छ यो प्राइभेट सेक्टरमा डिप्राइभेट सेक्टरमा जाऊ भने त्यहाँ त कम्पल्सन रेसियोमा त सबै गइरहेकै छ. मैले त्यहाँ डिसिप्लिन मेन्टेन गरेर अरू कुरा ओपन छ भने त्यहाँ स्पेस पाएछ गर्नेले गर्यो, सत्ताइसवटै बैङ्कले त गरे होइन त, केही बैङ्कले गरे होला, तर त्यो त त्यो चाहिँ प्रतिबन्धित नभएको अवस्थामा त गर्न पाइयो नि त. त्यसलाई चाहिँ हामीले चाहिँ इस्यु बनाउनु भन्दा पनि होइन यो चाहिँ प्रतिबन्धितमा पनि बैङ्क गयो भने पो हामी त्यहाँ दोषी हुन्छौँ. त्यस कारणले यो त हामीले राज्यले दिएको नीतिभित्र बसेको, रेगुलेटरी दिएको पोलिसीभित्र बसेको, अब जो कहिलेकाहीँ हामी सङ्कटको अवस्था हुँदासम्म अन्डरस्ट्यान्ड गर्ने हो, होइन एउटाले अर्कोलाई अन्डरस्ट्यान्ड गरेर त्यसमा चाहिँ हामीले चाहिँ स्लो गर्ने ब्रेक गर्ने. यसमा एउटा त्यसो भने जस्तै अब आयात घटाउने भनेर वाणिज्य विभागदेखि माथि मन्त्रालयदेखि ल्याएर अर्थ मन्त्रालय सबै लागिरहेछ नि त, यो बिचमा त बैङ्कले अलिक आफै बैङ्कले चाहिँ जुन मेरो यो स्पेस मलाई छ नभनेर चाहिँ मैले यो चाहिँ इम्पोर्ट बेस्ड लोनलाई अलिक टाइट गर्छु भनेर भनियो भने त अटोमेटिकली आयात त कन्ट्रोल हुँदो रहेछ नि है. होइन त्यो तपाईँको मार्केटमा त्यसको डिमान्ड चाहिँ ओपन छ भनौँ न, एउटा उदाहरणको लागि डिमान्ड चाहिँ ल्याउन सक्ने प्रावधान छ भने, मसँग भएको रिसोर्स छ र डिमान्ड छ भने म गर्दिनँ भन्ने कन्ट्रीलाई सोचेर होइन, कन्ट्रीको लागि त सोचेको त बाध्यकारी अवस्था त डिप्राइभ र प्राइभेट सेक्टर बनाइदिएकै छ नि. त्यो त्यसरी हेर्नु पऱ्यो, त्यसरी हेर्नु पऱ्यो. हामीले हाम्रो स्पेसभित्र काम गर्ने हो, त्यसमा हामीलाई गर्ने पाउने छुट थियो गऱ्यौँ होइन. यसमा हामी चाहिँ के भन्छ कन्ट्रीको विश्लेषण छुटे गरौँला होइन, किनभने त्यो त एनालाइसिस गर्नु पऱ्यो होइन. त्यति नै होल ब्याङ्किङ सेक्टरले नै ड्यामेज गरे हो कि होइन त्यो पछि हामी होइन, अब त्यो कुरालाई हामी छलफल गरौँला होइन. तर के भने हामीले स्पेस थियो, स्पेसमा हामीले चाहिँ बिजनेस इन्जोय गरे मात्रै हो. सरले अघि भन्नुभयो अन्तिममा एउटा क्वेसन, अघि आफ्नो कार्यकालमा विभिन्न एजेन्डाहरू म गर्नेछु त्यसमा प्राथमिकता दिनेछु भन्नुभयो. त्यो परिस्थिति बदलिरहँदा त्यो भद्र सहमतिको नाममा एसोसिएसनले ब्याज दरमा कार्यान्वयन गर्छ कि गर्दैन तपाईँको कार्यक्रममा? अनि अब मैले अहिले पनि भन्दैछु, हामीले पहिले त एउटा विश्वास गरौँ क्या, हिजोको सबै अभ्यास गलत थिए भने पनि होइन, केही अभ्यास हामीलाई अव्यावहारिक भए भन्नाले यो अलि होइन होइन, केही हामीले सोचेको भन्दा विपरीत भयो होइन. त्यो त्यो अब त्यो अवस्था नआउन दिनमा हामी सचेत छौँ होइन. अब यो हामी त्यही भएर मैले अलिकति यो ट्रान्सपरेन्ट बढी हामी संवाद छलफल गर्ने मैले हिजो पनि भने हामी सबैजना चाहिँ ब्याज दरकै सन्दर्भको कुरामा भद्र सहमतिको कुरामा स्पेसिफिक भइदिनु न, यो त्यो टाइपको अभ्यास तपाईँको कार्यक्रममा हुन्छ कि हुँदैन? होइन, म एक्लै त होइन नि त, होल कमिटी हुन्छ र मेरो चाहिँ मैले अहिले पनि भन्दैछु यो चिजमा हामी सबै कुरा चुक्नुहुन्न, यस्तो कुरामा हामी जानुहुन्न हामीले. तर हामीलाई स्पेस भयो, दुई दिन थियो खेल्यो, अब दुई दिनको स्पेस पनि इन्जोय गर्न पायो नि त नियमले. त्यसमा त हामीले भद्र सहमति तोडेको भन्नु नि मिलेन, नगरिदिया भए राम्रो हुन्थ्यो. अब भयो, किन भयो उहाँहरूको पनि हामीले विश्लेषण गर्नु गऱ्यौँ, उहाँहरूको पनि अवस्था हामीले देख्यौँ, अब गर्नुपर्ने अवस्था पनि भयो त्यहाँ होला होइन. तर यसलाई मैले भने पुरानो अब दोष दिनुभन्दा पनि नयाँ परिवेशमा हामी नयाँ सोच, नयाँ दृष्टिकोण, नयाँ त्यस्तो चाहिँ त्यो अवस्था आउन नदिनमा हामी सचेत छौँ. हाम्रो सचेतना, हाम्रो कार्य समितिको सचेतना,
अब हामी कार्यबिन्दु छलफल गरेर आगामी रणनीतिको बारेमा हामी छलफल गर्छौँ होइन अहिले त भर्खर हामी आएको छौँ त्यस कारणले हाम्रो सचेतना के हुन्छ भने हिजो जति लागेको दोषारोपणमा हामी त्यो त्यो त्यसको बहसभन्दा पनि अब आउने परिस्थितिमा हामी दोषारोपण नहुने सबैको मैत्री भएर बस्ने र सबैसँग चाहिँ हामी चाहिँ स्वस्थ प्रतिस्पर्धामा स्वस्थ वातावरणमा काम गर्ने होइन सबैको विश्वास लिने होइन पब्लिक बैङ्क हो नि त होइन प्राइभेट पब्लिक बैङ्क हो त्यस कारणले यो सबै कुरा सरकारको पनि त्यतिकै चासो हुन्छ होइन राज्यको पनि चासो हुन्छ त्यस कारणले यसमा विश्वास लिएर अगाडि बढ्ने र यस्तो चाहिँ यस्तो अवस्थाको हामी फेरि चाहिँ धेरै चाहिँ बहस गर्न नपरोस् अवस्थाको सृजना गर्न खोज्छौँ।